मिस नेपाल करबीको अर्गनाइजर हुनुहुन्छ सन्ध्या किसिजी हामीसँग। यो तपाईँको इभेन्ट चाहिँ कस्तो खालको इभेन्ट हो, यो के उद्देश्यले तपाईँले गर्दै हुनुहुन्छ? नमस्ते, मेरो नाम सन्ध्या किसी। सो मिस नेपाल कर्वी चाहिँ एउटा फन्ड रेजिङ इभेन्ट हो होइन, अगेन्स्ट बडी सेमिङ। हामीले चाहिँ यो सुरुमा सुरु गर्दाखेरि चाहिँ सोसाइटीमा केही गर्ने प्लस साइज लेडिजहरूको लागि भनेर स्टार्ट गरेका थियौँ। सो हाम्रो लागि पनि यो एकदमै नयाँ फिल्ड थियो। सो हामीले जति एक्सप्लोर गर्दै गयो, जति कुरा थाहा पाउँदै गयो, त्यसबाट हरेकचोटि नयाँ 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 कुराहरू थाहा पाएर सो टचवुड हाम्रो राम्रो चाहिँ के भयो भने हाम्रो जतिजना मान्छेहरू भेट्यो सो उहाँहरू सबैले चाहिँ हामीलाई चाहिँ राम्रो पोजिटिभ गाइड दिनुभयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ सातैवटा प्रदेशमा गएर चाहिँ रियुजेबल सेनिटरी न्यापकिनलाई डिस्ट्रिब्युट गर्नेसम्म मा पुगेका छौँ। र त्यसको लागि चाहिँ हामीले मिस नेपाल कर्वी फन्ड रेजिङ इभेन्ट भनेर अर्गनाइज गरेका छौँ। सो यो चाहिँ अब हाम्रो भोलिको प्रोग्राममा जति चाहिँ टिकट सेल्स हुन्छ, जति हाम्रो इन्कम हुन्छ, त्यसको चाहिँ 75% चाहिँ यो रियुजेबल सेनिटरी न्यापकिन डिस्ट्रिब्युट हुनको लागि काम लाग्छ। सो बाँकी चाहिँ हामीले त्यही अनुसारले गर्दैछौँ। भोलिको इभेन्ट चाहिँ कहाँ कस्तो हुँदैछ, इभेन्टको बारेमा बताइदिनु। भोलिको इभेन्ट चाहिँ हाम्रो भगवान् बहाल छायादेवी कम्प्लेक्समा हुँदैछ। यो चाहिँ 4 बजेबाट सुरु हुँदैछ र यसमा चाहिँ हाम्रो हामीले चाहिँ एउटा वुमन फ्रेन्डली इभेन्ट जस्तो बनाएर सो तिनवटै हामीले फिमेल जजेसहरूलाई र चिफ गेस्ट पनि फिमेल नै हुनुहुन्छ। सो लकीले के भयो भने हाम्रो 15 डेजको स्टेमा हामीलाई खाना प्रोभाइड गर्ने पनि फिमेलै हुनुभयो र हाम्रो इभेन्ट जसले अर्गनाइज गर्दै हुनुहुन्छ, जसले हाम्रो स्टेजिङ गर्दै हुनुहुन्छ, जसले हाम्रो लाइटिङदेखि लिएर सबै हेर्दै हुनुहुन्छ, उहाँ पनि लेडिज नै हुनुभयो। सो फेमिनिजम फेमिनिस्ट चाहिँ खासै भएको चाहिँ होइन होइन, तर लकीली त्यस्तै चाहिँ भयो खासै। सबै जुरा चाहिँ जुरियो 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 कि हजुर। अब भोलि हाम्रो कतिजना सहभागी हुनुहुन्छ त्यहाँनिर चाहिँ, विनरहरू पनि घोषणा गर्छौँ कि कस्तो? हजुर गर्छौँ, हामीले विनर्सहरू पनि घोषणा गर्छौँ र हाम्रो सहभागी भन्दाखेरि चाहिँ 700-800 हुन्छ हाम्रो त्यहाँ। अकुपेन्सी त्यति नै छ। सो हामीले चाहिँ अब स्पेसल गेस्टहरूदेखि लिएर अब हाम्रो क्लोज जसको चाहिँ अब कन्टेस्टेन्टहरूको फ्यामिली फ्रेन्ड्सहरू, त्यसरी अब जर्नलिस्टहरू, जजेसहरू, त्यसरी गरेर चाहिँ हामीले 600-700 चाहिँ अकुपेन्सी चाहिँ छ भोलिको। पहिला एकदमै एक्साइटेड भएर सुरु गरेको थियौँ होइन, अब कुनै काम गर्दाखेरि गाह्रो सजिलो भन्ने त भइहाल्छ, तर जब पर्छ तब मलाई थाहा हुन्छ भने जस्तै गाह्रो चाहिँ गाह्रो छ, छैन चाहिँ म भन्दिनँ, तर यसलाई सिस्टमेटिक वेमा गऱ्यो भने चाहिँ सजिलै हुन्छ। सजिलो इन द सेन्स आफूलाई मन लागेर कुनै पनि काम गऱ्यो भने त्यो सजिलो हुन्छ भने जस्तै, अब हामीले चाहिँ मनदेखि नै यो काममा लागेका भएर त्यस्तो गाह्रो अनुभूति चाहिँ भएको छैन। अब समटाइम्स अब ह्युमन बडी हो होइन, त्यस्तो त गाह्रो तलेल भइहाल्छ, तर मेन्टली चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको छैन। के छ कन्टिन्यू यो इभेन्टहरूलाई लग्नुहुन्छ कि एकचोटि भयो भनेर कस्तो छ? कन्टिन्यू त गर्नैपर्छ होइन, कुनै पनि कुरा स्टार्ट गरिसके सस्टेनेबिलिटी चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। यो चाहिँ हरेक वर्ष हुन्छ, यो चाहिँ अब यसपालि भयो अब अर्को पालि नहुने भन्ने चाहिँ हुँदैन, हरेक वर्ष हुन्छ, सायद केही डिफ्रेन्ट वेमा होला तर हुन चाहिँ हुन्छ। कस्तो रहेछ स्पोन्सरहरूबाट चाहिँ कस्तो सपोर्ट पास्तो भयो? अब यस्तो यस्तो मास मिडियामा चाहिँ कस्तो खालको उजागर रहेछ भने हामीले चाहिँ यो एउटा वुमेनहरूलाई चाहिँ एन्करेज गर्ने इभेन्ट गरेको हो नि त। सो वाट वी बिलिभ इज एभ्री वुमन इज ब्युटिफुल एन्ड सी इज वर्थ अ क्राउन भन्ने हाम्रो कन्सेप्ट हो। सो हामीले चाहिँ हरेकजना जतिजना प्रतियोगी हुनुहुन्छ उहाँहरूलाई चाहिँ वान अफ द अदर एउटा केही क्राउन गर्ने सबटाइटललाई लिएर, अब जस्तै फरिया हाम्रो दाजु स्पोन्सर हो, फरिया प्रेजेन्स मिस नेपाल डाइभर्सिटी त्यसरी राखेका छौँ होइन। सो हरेक कन्टेस्टेन्टलाई चाहिँ एउटा एउटा क्राउन चाहिँ दिइन्छ अनि त्यही हो, त्यसरी चाहिँ हामी एन्करेज गर्छौँ। अनि मान्छेहरूले चाहिँ के सोच्दो रहेछ भने यो त एउटा ब्युटी प्याजेन्ट हो अनि धेरै फ्रडहरू भइरहेको छ। सो फर्स्ट इयरमा चाहिँ स्पोन्सर खोज्न धेरै नै गाह्रो छ यो खोज्न, तर वाट वी अल्सो बिलिभ इज फर्स्ट जुन इभेन्ट छ त्यसमा चाहिँ योर एसेट इज नेटवर्किङ, नेटवर्किङ चाहिँ हामीले धेरै पाएको छौँ। सो वी आर ह्याप्पी इन द्याट। तपाईँहरूको केही दिन अगाडि प्रेस मिट भएको थियो, जति पनि न्युजहरू आए सबैले बुझ्नुभयो ब्युटी प्याजेन्ट नै भनेर होइन, ब्युटी प्याजेन्ट र तपाईँहरू चाहिँ के हो त डिफ्रेन्ट के बुझाउनुहुन्छ? जस्तै मैले भने नि ब्युटी प्याजेन्टको एउटा फर्मुला हुन्छ, 3 सुन्दरीहरूलाई चाहिँ जिताइन्छ होइन, र सबै पार्टिसिपेन्टलाई के गरिन्छ भन्ने हुँदैन। हाम्रो चाहिँ के भन्छ भने हाम्रो इभेन्ट अरूभन्दा किन डिफ्रेन्ट छ भने हामीले 15 डेजको स्टेमा हामीले हाम्रो कन्टेस्टेन्टलाई फ्रम बेसिक डाइनिङ एटिकेट क्लासदेखि लिएर उहाँहरूलाई एन्टरप्रेनरसिप क्लासदेखि लिएर उहाँहरूलाई डिफ्रेन्ट भेराइटिजको एक्सप्लोर गराएका छौँ। त्यो मात्रै नभएर हामीले चाहिँ यो इभेन्टमा चाहिँ उहाँहरूलाई क्राउनिङ पनि गर्दैछौँ, एकजनालाई मात्रै होइन, दुईजनालाई मात्रै होइन, हामीले चाहिँ सबैजना कन्टेस्टेन्टहरूलाई नै क्राउनिङ गर्दैछौँ।
एउटा सबटाइटलमा अब विनर चाहिँ हुन्छ हुन्छ नहुने चाहिँ हुँदैन होइन तर सबैजना कन्टेस्टेन्टहरूलाई हामीले क्राउनिङ पनि गर्दैछौँ कि उहाँहरूलाई एन्करेज होस् कि म यो ठाउँमा आएर मैले केही चाहिँ हासिल गरेर गएँ भनेर हामीले के छ उहाँहरूलाई ताज मात्र दिन्छौँ कि अरू पुरस्कार होइन ताज मात्रै पनि दिँदैनौँ होइन हामीले चाहिँ ताज सँगसँगै उहाँहरूलाई गिफ्ट ह्याम्पर्सहरू होइन अब कुनै स्पाले गर्दैछ भने त्यहाँको स्पाको ट्रिटमेन्टहरू जस्तै मेनिक्योर पेडिक्योर अनि मसाजिङहरूदेखि लिएर अब कुनै अब वेबसाइट कम्पनीले गर्दैछ भने उहाँले आफ्नो कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने वेबसाइट बनाइदिने पनि गर्नुहुन्छ अब कुनै जुम्बा फिटनेसले उहाँहरूलाई स्पोन्सर गर्दै हुनुहुन्छ भने उहाँहरूलाई जुम्बा सिकाउनुदेखि लिएर यस्तो सबै गर्दै हुनुहुन्छ होइन अब जस्तै मिडिया हाउसेसहरूदेखि लिएर डिफ्रेन्ट खालको हरेक जस्तै अब युजी केक्स हाम्रो सेलिब्रेसन पार्टनर हो उहाँहरूले चाहिँ केक्सहरू बर्थडेमा त्यस्तो पनि दिँदै हुनुहुन्छ सो केही न केही चाहिँ हामीले हरेकलाई दिँदैछौँ क्राउन मात्रै पहिराएर पनि हुँदैन होइन सो क्राउनको चाहिँ भ्यालु राख्नको लागि समथिङ वी निड टु गिभ टु आवर कन्टेस्टेन्ट भन्ने हाम्रो हिसाब अथवा हाम्रो धारणा भएको भएर चाहिँ हामीले चाहिँ त्यही अनुसारले चाहिँ उहाँहरूलाई पुरस्कार पनि दिन्छौँ के छ तपाईँ यो प्रोग्रामको अर्गनाइज गर्नुहुन्छ योभन्दा अगाडि पनि अरू गर्नुभएको थियो के थियो तपाईँको ब्याकग्राउन्ड चाहिँ हजुर मेरो ब्याकग्राउन्ड भन्ने हो नि म यो ब्याकग्राउन्डको होइन होइन सो बाई प्रोफेसन आम अ नर्स म 2018 बेङ्गलोरबाट भएको रिसेन्टली ग्रेजुएट भएर आएको हो सो मलाई चाहिँ यो इभेन्ट एकदमै मन परायो भएर हामीले यतिकै नर्मली साथीसाथी डिस्कस गर्दा गर्दै आएको भएर नै हामीले चाहिँ यो इभेन्ट गरे हो सो वान इयर वाइ नट लेट्स गिभ इट अ ट्राई होइन के हुन्छ कस्तो हुन्छ साँच्चीकै सोसाइटीको लागि चाहिँ केही गर्नु मन परेर चाहिँ हामीले चाहिँ यो सुरु गरे हो नर्सिङ पेसामा पनि लागेर होइन म नर्सिङमा मैले के पनि गरेको छैन मैले सकेँ मेरो मैले यहाँ नेपाल आएर लाइसेन्स लिएँ त्यस पछाडि मैले केही पनि गरेकै छैन म यसमै लागिरहेछु अबको यात्रा चाहिँ तपाईँको नर्सिङतिर हो कि यही इभेन्ट म्यानेजमेन्टतिरै गरिन्छ अब नेपालमा यो इभेन्ट मात्रै गरेर अब पोसिबल चाहिँ छैन होइन सो मैले चाहिँ ब्यालेन्स वेमा चाहिँ लिएर जाने सोच राखेको छु नर्सिङलाई पनि र यो इभेन्टलाई पनि ब्यालेन्स अब चाहिँ बुझियो नि त हरेक कुरा बुझियो हरेक कुरा थाहा पाइयो एउटा एक्सपेरिमेन्टल फेज भयो कि हाम्रो लागि चाहिँ यो सो त्यही भएर नर्सिङलाई अब नर्सिङ भनेपछि नर्सिङ चटक्कै छोडिदिने पनि होइन र यो भनेर यो चटक्कै छोडिदिने पनि होइन सो त्यसलाई कसरी ब्यालेन्समा ल्याउने भन्ने चाहिँ मेरो हातमा छ नि त सो त्यो यो प्रोजेक्ट सक्सेस गरेर चाहिँ तपाईँहरूको कतिजना टिम हुनुहुन्छ अहिले कसरी लागिरहनु भएको छ यो इभेन्टको लागि चाहिँ कतिजना टिम बनाउनु सो हाम्रो कोर टिम चाहिँ हाम्रो तिनजना छौँ हामी अर्गनाइजर होइन सो अर्गनाइजर पछि चाहिँ अब हामीले चाहिँ टिम नै भनेर चाहिँ हायर चाहिँ गरेका छैनौँ स्टाफ चाहिँ राखेका छैनौँ तर आउटसोर्स चाहिँ गरेका छौँ जस्तै अब इभेन्ट म्यानेजमेन्टको लागि छुट्टै भयो होइन अब अर्को लागि छुट्टै भयो त्यसरी चाहिँ हामीले हायर चाहिँ गरेको छौँ सो अहिले चाहिँ हाम्रो लागि यो पोसिबल छैन कि हामीले चाहिँ स्टाफ राखेर यो अफिस जस्तो खडा गरेर सायद नेक्स्ट इयर होला होइन हामी चाहन्छौँ पनि त्यही तर यो वर्षको लागि चाहिँ हामी त्यस्तो तपाईँहरू अर्गनाइजरले यस्तै किसिमको अरू इभेन्टहरू पनि गर्ने कि यही इभेन्टलाई मात्र अघि लगेर आफ्नो पेसामा लाग्ने अब यो चाहिँ अब हामीले सोचिसकेका छैन अहिलेको लागि चाहिँ हाम्रो फोकस एउटै छ मिस नेपाल कर्वी सो यसपछि चाहिँ हामीले यो जुन सोसल रेस्पोन्सिबिलिटी छ सोसल रेस्पोन्सिबिलिटीमै एक वर्ष हाम्रो टाइम जान्छ यो टाइम जाँदा जाँदै फेरि अर्को वर्ष आइहाल्छ यो गर्नको लागि सो यसमा अर्को वर्ष सायद केही डिफ्रेन्ट चाहिँ हुन्छ होइन यही चाहिँ हुन्छ भन्ने म ग्यारेन्टी दिन सक्दिनँ सो केही डिफ्रेन्ट चाहिँ हुन्छ किनकि मैले अघि नै भनिहालेँ यो ग्रेटेस्ट अर्निङ इज नेटवर्किङ होइन यो कुरा चाहिँ मलाई एकजनाले भन्नुभएको थियो एकदम खुसी लागेको थियो मन चित्त बुझाउने बाटो भन्ने थियो यो चाहिँ तपाईँको जुन यो सेनिटरी प्याडको भन्नु वितरण साथै पर्दैछ होइन यो चाहिँ कस्तो तपाईँले फन्ड जम्मा गरेर अरूलाई लाउने कि आफू गरेर हजुर डेज फर गर्ल्स भन्ने अर्गनाइजेसन छ उहाँहरूले चाहिँ रियुजेबल सेनिटरी न्यापकिन बाँड्नुहुन्छ होइन हामीले चाहिँ पहिला चाहिँ यतिकै नर्मल सेनिटरी प्याड डिस्ट्रिब्युट गर्ने भनेर सोचेको थियौँ तर अब त्यहाँ गाउँ गाउँमा कसरी फलोअप हुन्छ त के गरी एक्सेस पुग्छ त भन्दा चाहिँ जुन हामीले सेनिटरी न्यापकिन डिस्ट्रिब्युट गर्छौँ त्यसको चाहिँ लाइफ टाइम चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ 2 वर्षसम्म केही पनि हुँदैन वाटर प्रुफ हुन्छ होइन लगाउँदा सजिलो हुन्छ र बेस्ट पार्ट अबाउट द्याट सेनिटरी न्यापकिन इज त्यो जब हामीले धोएर सुकाउँछौँ नि त्यो धोएर सुकाउँदाखेरि चाहिँ त्यो ह्यान्डकर्चिप जस्तो देख्छ क्या सो त्यो केटीहरूलाई त सुकाउँदा लाज भएन नि त सो हाइजिन पनि मेन्टेन भयो उहाँहरूलाई लगाउनु पनि सजिलो भयो अनि हामीले चाहिँ त्यो मोडिफाइड फर्म अफ कपडा जसमा चाहिँ वाटर प्रुफ मटेरियल्सहरू हालेर सो डेज फर गर्ल्स चाहिँ त्यसरी बनाउनुहुन्छ उहाँहरूलाई पनि अब फन्डिङको जरुरत पर्छ होइन सो हामीले चाहिँ उहाँहरूसँग लिएर नै गाउँमा डिस्ट्रिब्युट गर्छौँ र त्यो मात्रै नगरिकन अब त्यो गाउँबाट कोही इन्ट्रेस्ट छ भने ट्रेनिङ दिलाएर उहाँहरूलाई स्विङ मसिनदेखि लिएर कपडा सिलाउने मसिनदेखि लिएर त्यो पनि हामीले सुरुवात चाहिँ गराइदिन सक्छौँ कि अहिलेको पार्टिसिपेन्टहरू जतिजना हुनुहुन्छ
विनर जुन बनाउनु हुन्छ उहाँहरू पनि यो कार्यक्रममा सक्रिय हो कि उनीहरू भइसक्यो कस्तो हुन्छ हुनै पर्छ उहाँहरू पनि यो कार्यक्रममा सक्रिय हुनै पर्छ उहाँहरूलाई हामी सबैले यो कार्यक्रमको बारे सबै भनेका छौँ होइन सो दे आर भेरी इन्ट्रेस्टेड एन्ड एक्साइटेड टु मुभ फरवर्ड यो कुराहरूमा अनि कतिले त भन्नुहुन्छ म्याम म त त्यो ठाउँमा गएर यसो यसो पनि गर्ने हो भन्छ कतिले यस्तो भन्नुहुन्छ मलाई नबिर्सिनु है म्याम पनि भन्नुहुन्छ सो दे आर अल्सो भेरी इन्ट्रेस्टेड होइन अब कसैको अब केही कारणवश कोही बाहिर जानु पऱ्यो अथवा केही सिचुएसन्स आयो भने चाहिँ अब हामीले फोर्स गर्ने कुरा आउँदैन होइन सो मोस्ट अफ द पार्टिसिपेन्ट दे आर भेरी एक्साइटेड एन्ड इन्ट्रेस्टेड टु डु दिस प्रोजेक्ट फर्दर तपाईँलाई मैले जति कुरा सोधेँ सोध्न छुटेको अथवा केही भन्न मन लागेको छ के भन्नुहुन्छ हजुर अब मैले अहिले भन्नै पर्ने भनेको चाहिँ भोलि हाम्रो प्रोग्राम इभेन्ट हुँदैछ इभेन्ट चाहिँ हाम्रो भगवान् बहाल छाया देवीको कटियारमा हुँदैछ एकदमै राम्रो ब्युटिफुल भेन्यू बनेको छ र हजुरहरूको लागि भनेर मेलिना राई होइन जसले चाहिँ हजुरहरूको मन मस्तिष्कमा छानु छ हुनुहुन्छ उहाँको स्वर सुनेर सबै लट्ठै छ होइन सो उहाँले लाइभ पर्फर्मेन्स दिँदै हुनुहुन्छ र अर्को भनेको साइलेन्ट श्रेष्ठ नानी छ सानो नानी जसको फादर एन्ड डटरको भिडियोजहरू हामी देखिरहन्छौँ सो उहाँ पनि सानो चिल्ड्रेन्स ऱ्याम्प वकमा हिँड्दै हुनुहुन्छ सो उहाँले यति धेरै मान्छेहरूको मुखमा स्माइल ल्याइदिनु भएको छ सो वाइ नट हामीले उहाँलाई पनि इन्भाइट गरेका छौँ आइदिनुहोस् हामी कहाँ हुनुभएको जति नै मान्छेहरू हुनुहुन्छ एटलिस्ट सबैजनाको मुखमा स्माइल आयो हामीले चाहेको चाहिँ त्यही नै हो सो उहाँ पनि आउँदै हुनुहुन्छ सो हामीलाई जजको रूपमा सपोर्ट गर्दै हुनुहुन्छ मनिता देवकोटाजी केकीजी र भूमिका श्रेष्ठजी सो उहाँहरूले पनि एकदमै पोजिटिभ रिभ्यू र फिडब्याक दिनुभएको छ यो सबै बारेमा सो त्यही भन्दैछु भोलि 4 बजेबाट छाया देवी कटियारमा हुँदैछ आउनुहोला हजुरहरूको लागि डिनरको पनि व्यवस्था गरिएको छ सो वी विल मिट यु देयर एन्ड होप टु सी यु देयर अगेन त्यही भन्न चाहन्छु म थ्याङ्क यू